नमस्कार आज हामी हेर्न गइरहेको छौँ दुईवटा पाइपलाई चाहिँ कसरी जोड्ने यहाँ चाहिँ प्लास्टिकको जुन हाम्रो पाइप हुन्छ एचडिपी पाइप त्यसलाई कसरी जोडिन्छ चा। त्यो चाहिँ यहाँ हामी हेर्न गइरहेको छौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू दुईवटा पाइपलाई जोड्ने प्रक्रिया चाहिँ सुरु छ चा। पहिला यो पाइपलाई चाहिँ त्यो ठ्याक्कै यो सानो एउटा मेसिन छ टुल बक्स छ होइन चा। त्योमा चाहिँ राख्ने यति आधीमा होइन त्यसपछि फेरि अर्को साइडको पाइप राख्ने अनि कसरी हिट गर्ने कसरी काट्ने कसरी मिलाउने होइन बाँकी चाहिँ कसरी यो कस्ने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कस्ने हो अब के हुन्छ भने यसमा सानोदेखि सानो, सानो र ठुलोदेखि ठुलोसम्म चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ पाइपलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ अब यसमा जोइन गर्नको लागि अरू केही होइन यो पाइपको चाहिँ ठ्याक्कै यो यो जुन टुल छ नि त्यो टुल बक्सको डाइमिटर चाहिन्छ अब तपाईँको यो अहिले सय एमएमको पाइपलाई हामी जोड्दैछौँ भने सय एमएमको ठ्याक्कै चाहिँ त्यो गोलोवाला चाहिँ सय एमएमको हाम्रो चाहिन्छ यो पाइपलाई यो पाइपको ठ्याक्कै तल राखेको जुन छ नि साँचो त्यो साँचो चाहिँ हाम्रो त्यतिको चाहिन्छ अब यो पाइपलाई अर्कोचोटि यहाँ अर्को साइडमा हेर्न सक्नुहुन्छ यसलाई कसेर चाहिँ फिट गरिदिएको छ होइन एकदमै कसेर नटले चाहिँ एकदमै कसिदिने बोल्ट यो चाहिँ अर्को कसिदियो होइन त्यतापट्टि पनि कसिदियो यता पनिपट्टि कसिदियो होइन दुबैपट्टि कसेर त्यसपछि अब के गर्छ भनेपछि यहाँ हेर्न या सक्नुहुन्छ एकदमै आधुनिक मेसिन हो यो होइन यो तरिकाले चाहिँ तपाईँलाई के छ भने पाइपलाई जोइन गर्न एकदमै बेस्ट हुन्छ र अहिले यही पाइप जोइन गरेको हामीहरू लगभग पाँच सय मिटरसम्म यस्तो पाइप जोइन गरेको छौँ र कतै पनि लिकेज भइरहेको छैन यदि तपाईँ यसलाई राम्ररी चाहिँ कसिदिनुभयो भने अलिकति पनि लिकेज चाहिँ हुँदैन यसमा है त्यो चाहिँ कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अलि तलमाथि छ सबै यहाँ अहिले मिलाउनु पर्छ यसलाई अलि तलमाथि बिचमा टुटे फुटेको होइन सब मिलिहाल्छ यो पहिला दुबैतिर राम्ररी कसिदिने होइन त्यसपछि चाहिँ अहिले हिटसिङ मेसिन छ त्यसले हिट गर्ने पहिला यसलाई कस्ने अब स्टेप बाई स्टेप तपाईँहरू हेर्दै जानुहोस् ठ्याक्कै थाहा हुन्छ हजुरलाई के गर्नुपर्ने छ यसमा र कसरी चाहिँ यो पाइप ठ्याक्कै चाहिँ एकदमै आफ्नो जोइन्टमा सिलमा आएर एकदमै सिल भइहाल्छ अब यहाँ हिट गर्ने आयो है साथीहरू अब यहाँ हिट गर्ने आयो त्यसलाई त्यसलाई चाहिँ कसरी यता अब हिट करने चाहिँ के गर्ने हिट गर्ने अब हिट चाहिँ कति गर्ने भने तपाईँलाई म भनिदिउँ हिट चाहिँ ठ्याक्कै त्यति गर्ने कि दुवै साइडतिरको पाइपमा चाहिँ ठ्याक्कै मोटो एउटा साइडबाट आउन थाल्छ कि पग्लेर त्यो पग्लेर ठ्याक्कै त्यो दुवै साइडमा ठ्याक्कै मोटो आएपछि बल्ल त्यसलाई हटाउने हो अनि बेसरी जोइन्ट गर्ने हो कसेर थिच्ने हो यसलाई अनि हातले पनि यो बिचमा चाहिँ हातले पनि या तपाईँलाई रुईहरू केही छ भने त्यसले चाहिँ बेसरी यसलाई घुमाउने हो जो कि तपाईँले ठ्याक्कै त्यो ठाउँबाट मजाले चाहिँ सिल होस् के त्यो ठाउँ चाहिँ मजाले सिल हुनु हो पऱ्यो होइन मजाले यसले सिल भइसकेको छ अब बाँकीको भाग चाहिँ गर्दैछ साथीहरूले है अब चाहिँ नट खोलिदिने यो पाइप चाहिँ सिल भइसक्यो अब यसलाई अगाडि बढाइदिने त्यही हो अब खोलेर अगाडि बढाइदिने फेरि अर्को पाइपलाई यस्तै प्रोसेस गरेर त्यसलाई ठ्याक्कै काट्ने मिलाउने अनि जोइन्ट गर्ने यही तरिका हो पाइप जोइन्ट गर्ने योमा ठुलो पनि यो साँचोलाई तपाईँ माथिबाट यो अहिले सानो छ भने सानो छ यहाँ हेर्न सक्नुहुन्छ धेरै ठुलो हामी पाइप जोडेका म त अहिले पनि अब कन्टिन्यू पाइप चाहिँ जोड्छु फेरि फेरि अब यसलाई अगाडितिर तान्ने फेरि अगाडि तान्ने अनि कन्टिन्यू फेरि पछाडिबाट चाहिँ जोड्दै जाने अनि मिलाउँदै जाने है अब तान्ने काम हुन्छ अब यसलाई अरू अगाडि ल्याउने फेरि अर्को पाइपलाई जोड्ने यो चाहिँ हाम्रो ठ्याक्कै के हो भने यो चाहिँ हाम्रो कटिङ मेसिन हो कि कटिङ मेसिन सात सय पचास रिभोल्युसन आन्छ यो चाहिँ काट्ने ब्लेड हो तपाईँको पाइप ठ्याक्कै मिलाएर काट्नको लागि यही मेसिनले काटिन्छ है